नमस्कार गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु खरिदार नायब सुब्बा अधिकृत लगायतका कम्पिटेटिभ इक्जाममा आजका विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण रहेका छन् एउटा अनुरोध हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अब आजका विषयवस्तुतर्फ लाग नेपाल दूरसञ्चार प्राधिकरणले विदेशी वायुसेवा कम्पनीले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्न पाउने सम्बन्धी निर्णय कहिले गरेको हो विक्रमसम्म दुई हजार सतहत्तर चैत नौ गते दुई नम्बर सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि कति रकम घोषणा गरेको छ पाँच अर्ब छ करोड राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के, के रहेको छ देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने चार नम्बर दुई हजार सतहत्तर चैत बिसको मन्त्री परिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो लक्षमण हुमागाई पाँच नम्बर बोतडीको सिगासमा पत्ता लागेको फलाम खानीबाट फलाम उत्खण्डनको कार्य कहिलेदेखि दे सुरु गरियो विक्रमसम्म दुई हजार सतहत्तर चैत आठ गते छ नम्बर विश्व ब्याङ्कले दक्षिण एसियाको अर्थतन्त्रबारे दुई हजार सतहत्तर चैत अठारमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ दुई पोइन्ट सात प्रतिशत प्रतिवेदनअनुसार दक्षिण एसियाली राष्ट्रमध्ये आर्थिक वर्ष दुई हजार एक्काइस बाइसमा भारतको आर्थिक वृद्धि दर उच्च दस प्रतिशत रहने अनुमान गरिएको छ सात नम्बर राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ तिनवटा कञ्चनपुरको दैजी छेला बाँकेको नोबस्ता र मकवानपुरको मयूरधामलाई आठ नम्बर प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने संवैधानिक निकायको नो राष्ट्रिय प्राकृतिक स्रोत तथा वृत्त आयोग नौ नम्बर कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने उद्देश्यले गाउँपालिकामा गठित न्यायिक समितिको संयोजक को, को हुने व्यवस्था रहेको छ गाउँपालिकाको उपाध्यक्ष नगरपालिकामा उपप्रमुख संयोजक रहने व्यवस्था रहेको छ नम्बर इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक ग्लोबल टेरोरिज्म इन्डेक्स दुई हजार बिस अनुसार नेपाल कति स्थानमा रहेको छ सत्ताइसौँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो नेपाल ग्रिनलेज ब्याङ्क लिमिटेड युएनओ बडापत्रमा कति धारा रहेका छन् एक सय एघार धारा पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुनुहुन्थ्यो एक्षमल्ल तामाको पैसा प्रचलनमा ल्याउने राजा हुन को हुनुहुन्थ्यो रत्नमल्ल बेलबेट क्रान्ति कुन देशसँग सम्बन्धित रहेको छ चेकस्वकिया सन् उन्नाइस सय उनानब्बेमा त्यस्तै ओरेन्ज क्रान्ति युक्रेन लोटस क्रान्ति इजिप्ट बुलडोजर क्रान्ति सर्बिया र पिङ्क रिभोल्युसन किर्गिस्तानसँग सम्बन्धित रहेका छन् गोल्ड माइन भनी केलाई चिनिन्छ मुनाफायुक्त उद्योग सत्र नम्बर अरब लिगको मुख्यालय इजिप्टको कायरोमा रहेको छ भने अफ्रिकी एकता सङ्गठन ओयु ओएयुको मुख्यालय कहाँ रहेको छ आदेश अभाव इथियोपिया बिट क्वाइनको सुरुवात कहिले र कुन देशबाट भएको हो सन् दुई हजार नौ जनवरीबाट जापानबाट भएको हो बिट क्वाइन एक प्रकारको भर्चुअल मुद्रा हो यो कुनै क्वाइन अर्थात् नोट होइन यसलाई अनलाइन करेन्सी तथा क्रिप्टो करेन्सी पनि भनिन्छ उन्नाइस नम्बर बहुपक्षीय मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक रूपमा सुरुवात कहिले गरियो विक्रम विक्रमसम्म दुई हजार सतहत्तर चैत बिसबाट बिसमा सुरुवात गरियो चैत बिसमा काठमाडौँमा वितरण भएको छ दिनपछि मेलम्ची खानेपानीको औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारद्वारा भिरकुटी मण्डपको ढुङ्गे धारामा मेलम्चीको पानी धारा खोलेर उद्घाटन गरिएको मेलम्चीको पानी आएपछि उपत्यकाको जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्याधिक दोहनलाई कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ बिस नम्बर वैदेशिक ऋण लिने वा नलिने सम्बन्धमा ग्रिसमा जन्मसङ्ग्रह कहिले भएको थियो सन् दुई हजार पन्ध्र जुन पाँचमा त्यस्तै ते, युमा रहने वा हुने भन्ने विषयमा बेलायतमा सन् दुई हजार सोह्र जुन तेइसमा जन्मसङ्ग्रह भएको थियो संवैधानिक सुधारका विषयमा इटलीमा सन् दुई हजार सोह्र डिसेम्बर चारमा जन्मसङ्ग्रह भएको थियो यस्तै टर्कीमा राष्ट्रपतिको अधिकारका सम्बन्धमा सन् दुई हजार सत्र अप्रिल सोह्रमा जन्मसङ्ग्रह भएको थियो 21 नम्बर क्लोरिन ग्यासको खोजकर्ता को हुन् कार्ल्स विलहेन्स सिले सन् सत्र सय चौहत्तरमा बाइस नम्बर नारायण हिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो विक्रमसम्म दुई हजार छ्यात्तर जेठ पन्ध्र गते तेइस नम्बर राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ सोह्र वर्ष चौबिस नम्बर अन्तर सरकारी वृत्त परिषदको पहिलो बैठक कहिले बसेको हो विक्रमसम्म दुई हजार पचहत्तर वैशाख चौबिस गते पच्चिस नम्बर सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो रुस भिटो प्रयोग गर्नेमा दोस्रो अमेरिका र रा तेस्रो राष्ट्र बेलायत रहेको छ नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो विक्रमसम्म दुई हजार चौहत्तर फागुन सात गते प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ काठमाडौँमा पृथ्वी तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब दस किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ अठाइस नम्बर सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची कसले प्रकाशन गर्छ आयुसियनले प्रकाशित गर्छ टाइफस रोग पहिलोपटक कहिले र कुन देशमा पहिचान भएको हो सन् उन्नाइस सय तिसमा जापानमा पहिलोपटक यस्तै नेपालमा यो रोग पहिलोपटक सन् दुई हजार चारमा पहिचान भएको हो अन्त्यमा हाम्रो यस भिडियो लाइक सेयर र कमेन्ट गर्नुहोला धन्यवाद